चाहिँ यो चौकीमा नगरिदिन्छ अनि पुलिस चौकी बेटमा चाहिँ आइयो। सर कत जानुभयो? आइज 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 मजा आले भाइ। अब बाहिर निस्के, अगाडि गड साइड लाइट नि दे है। यहाँ त के हुने हो र दस यहाँ पास लेखा हुन्छ नि त, पास त देखाइदिन्छ नि। गाइज है पास त भयो, एक दुई घन्टा कुरे थियौँ मस्त तरिकाले। केटोले एकचोटि एटमा खुट्टा झरालेको थियो, त्यहाँदेखि झ्याप्प गरेपछि एटमा झराल्ने बित्तिकै पाइन्छ नि त। ल बधाई छ, फेरि पनि एकचोटि यता यो हातले। आज चाहिँ मैले भिडियो नबनाएको चार्ज छैन मेरो। मिस्टर बाइक यहाँ कहाँको? ओके सो हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। यो मानिक एउटा ब्लगर हो, सबैजना सन्चो हुनुहुन्छ होला। मेरो नि यस्तै छ हालत, मेरो सकुन्छ पानी परेर त्यो हाल भएको छ होइन। अहिले आजको ब्लगको सुरुवात चाहिँ बाइकबाटै भएको छ। लास्ट ब्लगमा हेर्नु भएको थियो होला, हामी चाहिँ स्केट खेलेका थियौँ होइन, पालपाती सरी ढलेकोतिर। अनि आज फेरि बाइकमा हिँड्यौँ, त्यो पनि कसी त भन्नु न, खुसी त होला यसो गेस गर्नु न होइन। अन्त टाइटलमादेखि भन्नु भयो होला होइन। सो आज चाहिँ म हिँडेको छु हाम्रो नवीन भ्लगसँग, हाई गर्दै त नवीन भ्लग्स 11 चाहिँ हिँडेको छु। अनि आज चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ सायद नवीनको भ्लगर पनि हेर्नु भएको थियो होला। हामी चाहिँ नवीनको चाहिँ आज ट्र्याक परेको छ होइन। सो बिहान नै 6 उठेर हिँडेको पाल्पा हिँडेको, अनि त्यहाँ आज ट्रायल छ 7 हो। अनि 7 छिरा क्या आनन्दले गयो त होइन। सो त्यही भएर चाहिँ बिहान नै उठेर हिँडेको होइन। अनि पानी परिरहेको छ, रेनकोट लाउनुको कारण त्यही हो। अहिले चाहिँ म नवीनकै बाइकको पछाडि बसेको छु, पानी चाहिँ मिठो परेको छ। अहिले भर्खर बिसारे छ, भ्लग सुरुवात त गर्न पर भनेर मात्रै भ्लग सुरुवात गरेको, मान्छेहरूले बल्ल सटरहरू बोल्दैछन्। अहिले चाहिँ हामी जयपते भन्ने ठाउँमा आयौँ, 7 आँटो क्या अहिले चाहिँ। 9 चाहिँ बिहान नै हिँडेको 6, यो त अझै बिहान हिँड्ने कुरो के यो त सोचेछ। त्यसपछि मैले फोन आँटेर उठाएको, त्यो चाहिँ हिजो अस्ति गर्दा काठमाडौँतिर थियो, हिजो आएको फोन नभए फोन नानीबाट उठिदिँदो छ होइन। त्यही भएर चाहिँ झ्याप झुप उठेर हिँडिहालेको हामी चाहिँ, त्यस कुहिरो लाग अहिले चाहिँ पानी भर्खरै बिसाएको भनौँ न। अनि त्यही भएर भ्लग सुरुवात गरेको त्यही हो क्या। हेर्नु न मौसम, मौसम हेर्नुहोस्। नवीन सरको बाइक यस्तो छ सर, र मौसम हेर्नु। ट्याक्क माथि जयपतेबाट माथि लाग्यौँ हामी चाहिँ, बाबा देखिएको छ कुहिरै कुहिरो लगाएको छ, सिन चाहिँ त्यो कडक है। त्यही हो, अब चाहिँ भिडियो चाहिँ मस्त तरिकाले फुलवाद गर्नु होला, के कस्तो लाग्छ कमेन्ट समेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ट्याक्क यस्तै तरिकाले रेनकोट लगाएर हिँड्ने छ, के कस्तो देखिया छ यस्तो भन्न सक्नुहुन्छ होइन। त्यही नन स्टप हिँड्न पर्ने हुन्छ, हामी चाहिँ कतै नरोकिकन मजाले हिँड्न पर्ने हुन्छ। सो पानी परेन भने चाहिँ मस्त देखाउँछु, पऱ्यो भने चाहिँ मस्त बसेर जान्छु। त्यही भन्न चाहन्छु, अरू त केही भन्न चाहन्न। त्यही यो बबाल तरिकाले हेरिदिनु होला है त। केही पनि नखाइकन मुख धोएर हिँडेको मान्छे होइन, कहाँ घर के हुन्छ केही थाहा छैन। अब ट्रायल राम्रोसित कटान भन्ने सोचो थियो, अब के हुन्छ कसो हुन्छ यिनी चाहिँ अहिलेसम्म ट्राई पनि गरे होइन भने अब हेर्दै जाऊँ। ओ माई गड, भ्यू हेर्नु नि गाइस, हेर्नु त हामी बादलको माथि छौँ, डाँडाको टुप्पा टुप्पामा भएपछि त्यस्तै हो बादलहरू तल तल देखिन्छ। हुन त हिजै यही बाटो हिँडेको, फेरि पनि हिँड्नु पऱ्यो, अब केही छैन। हिजो पनि यहीबाट हिँडेको थिएँ, भ्लग सुरुवात त मैले उतैबाट गरेको थिएँ, के भन्छ जिरोबाट उता गलेङ पुग्न थाल्दाखेरि होइन। त्यो उसको अस्तिको भ्लग हेर्नुभयो हजुरहरूले चाहिँ, अनि बाहुन थानको। आज चाहिँ हामीले यतै हो नि त, वहीबाटै गरियो, मास्टरबाट गरियो, जस बाटैबाटै गरियो। 7 ठ्याक्कै गस गाडियो जिरो, नाइट बस नै आएछ ल। अब होइन ट्याक्क जिरो आइसक्यो, अब त पानी हल्का बिसाइरह, बिसाइरह न त हल्का परिरह, अहिले हल्का चाहिँ
Are you now in Sarki? Why not? I'm a little bit of a duke. I'm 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 not sure if you're a good person. यस्तो बवाल बढी रहा अनि रामदीप पुल भक्खरै पाल्पा एन्ट्री गरिसकेका छौ वेलकम टु पाल्पा त्यही हो रामदीपबाट पाल्पा लागिसक्यौ पेङ्गाबाट अब चाहिँ पिपल लाडा यति समय भयो यहाँ 9-10 मिनेटमा हामी जिरोबाट I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the bike. I'm going to go to the hospital.
सके मेरो 5 तारिक होइन ट्रायल लिने चाहिँ अनि बाटो हेर्न सक्नु त बवाल छ र यता हेर्नु टाइम उकालोमा ओट लाउनु पर्छ र भानै ओट लाउनु पर्ने भयो त्यही हो कलस प्री ट्रायल एन्ड ड्राइभिङ परीक्षण केन्द्रमा आइसकेका छौँ बस्दा बस्दा हालत खराब भयो ट्रायल चाहिँ यहाँ आइज सिक्ने छ ल यहाँ सिक्ने सबै सिकिरहने एक राउन्डको 60 रुपियाँ हुनुहुन्छ दाइले भट्टराईको पालो आइसकेको छ आइज आइज अगाडिको त लाउने होइन अगाडिको लाउने होइन है अब ट्याक अगाडिको नला हाफ क्लोजमा थोरै यति यति रेस्ट दियो हुन्छ कि हो त्यति त्यस्तरी हिँड्नुहोस् कि स्मुथमा बुझ्यो त्यस्तरी हिँड्न पऱ्यो कि अहिले ट्याङ्कीको नजिक बस् त ब्रेक च्याप्पा नदा भइहाल्छ मजाले आइज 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 गर्छ गर्छ आइज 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 मजाले है अब बाहिर निस्के अगाडि गर साइड लाइट नि दे है केटाले कटाउनु त कटायो साइड लाइट नि भयो त्यहाँ आएपछि साइड लाइट नि भयो उता हेर अगाडि रेड बोले बिर्सिस् तैँले जेब्रा क्रसिङ भन्दा अगाडि हेर्ने बुझिस् नि रोक जा अब रोक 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 ल जा यदि वापस पास सुन त लाइटमा नहेर पनि केही त हुन्न 15 नम्बर हो कि 5 नम्बर कति काटिने मात्रै हो तर लाइट पास भइस हुन त तपाईँको 75 नम्बर चाहिँ आयो भनौँ न 80-85 आयो क्या 80-90 आयो 90 कति काट्छ कुनै लाइटको त्यही हिसाबले माइनस 100 माइनस गरे भयो अरू ठिक छ होपलेस नभइकन दिन पऱ्यो त्यही हो लाइट साइड हेर साइड लाइट कहीँ छ यहाँ होइन नवीनले यहाँ चाहिँ मजाले कटाएको अरे अब मेन ठाउँमा कटाउनु पऱ्यो यस्तै गरी भनिया छु के अरे अब सिकाएको मैले मेरो एक्सपिरियन्स जति सिकाएको छु के अरे अब के गर्छन् भन्ने कुरो हुन्छ बिन्दास पारामा चाहिँ त्यही हो अब चाहिँ त्यही ट्रायल दिने ठाउँतिर गइन्छ त्यो त्यो भाइ त्यो एउटा थियो नि त्यो भाइ त खत्तम रहेछ जानेहरू त्यस्तो चलाने दुईचोटि उल्टाएर भाइ एकचोटि त झुकेर हुन्छ हुन्छ भने यहाँ त एउटा अहिले चाहिँ हरि भसायो कि बाइकै गतिलो छैन हन्जेर गएर उल्टाएर त्यही हो नि गाइस अब चाहिँ उता जाने हो अनि उता घर के कस्तो हुन्छ त्यहाँको हजुरहरूलाई ध्यान अब भिडियो खिच्न मिलेछ अनि मैले त्यताको पनि खिचेर देखाउँछु
कुप्लेस नभइकन आनन्दले देखाइ जाते अघि जस्तो उता गरिस् नि त्यस्तै बुझिस् नि लाइन चाहिँ लामै छ अब कति गर्छन् नि के हो पास लेखाउँछ नि त पास त देखाइदिन्छ नि लगाइज है पास त भयो एक दुई घन्टा कुरे थियौँ मस्त तर काली केटोले एकचोटि एटमा खुट्टा झरा ल्याएको थियो त्यहाँदेखि झ्याप्प गरेपछि एटमा झराल्ने बित्तिकै पाइन्छ नि त ल बधाई छ फेरि पनि एकचोटि यता यो हातले आज चाहिँ मैले भिडियो नबनाएको यो चार्ज छैन मेरो मैले त सुरुमा यसले कटाउनु नजो भनेको थिएँ बाइक छोड्ने बित्तिकै स्टार्ट नि बन्द गरेको थिएँ अगाडि केटाले ल कटाउने भएन नि त्यसपछि एटमा निकालेर झ्याप्प खुट्टो जाराली भयो सुरुकै लटमा खुट्टो झरेस लास्टिक कन्फिडेन्स जाने फेरि अनि त्यसपछि फेरि कटाउन कि जस्तो एट निकालिस् त्यसपछि साइड लाइटहरू पनि धेरैको उस भएको थियो नि साइड लाइट यताको बालेर ठिक छ फेरि निभाउँदा उताको बालेर आउट भएको थियो कि निभाउँदा झुक्केर उताको बालेर आउट भएको थियो नाना बाबा होइन दिदी त पास भयो भनेर सरले उता पठाइदिनु भयो उतापट्टि साइन हानेर 10 दिनपछि अब भन्नुभयो देखाएन नि त्यही आफ्नै पुरानो देखाए पास लेखेको छ भन्नु अघि पास लेखेको छ कि त्यही ल्याएपछि 10-15 दिनपछि आएपछि लाइसेन्स नम्बरवाला पाउँछस् क्या होइन बुझिसके ल फाइनल्ली केटोले चाहिँ कटायो जेस खुसी लाग्यो मलाई पनि सँगै आएको साथीले कटाएपछि त खुसी लागिहाल्छ नि होइन केटाले एकै पाला कटायो सुरुमा त झुक्कायो ल ल ल ल राखिदियो राखिदियो ल अरू केही भन्न छ र अब यही छ खुसी छौ नि ल अब हात कामिरहे हात अब अरू कुरा त्यस्तै हो ल अब पार्टी खाने हिँड्ने अब आज लाइसेन्स कटाइसकेपछि त पार्टी त दिन पर्यो परेन र अनि अनि चिच्चाहरू भन नि अनि लास्ट हिलो छ गाई चाहिँ यताखेरि हेर तरिकाले हेर अर्को दाइले हेरि त्यो अर्को यो उता पनि ट्रायलमा यो सिक्दाखेरि पनि गुल्टा थियो नि त्यसले त्यहाँ पनि कटायो नि कि त ठोक्यो लास्टमा उस गरे एटमा त कटायो थियो त्यसले एटमा कटाएको थियो त्यसपछि ठोक्यो त्यसले मैले ठ्याक्कै तिमीले भन्दा जस्तो गरेँ कि सुलो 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 अनि अलि ट्याङ्कीतिर बस भन्यो नि होइन मिलिया थियो तिमी यस्तो भयो कि मैले अलि भात फेरि यसिदा खुट्टो झरामै झरालिहालेँ क्या त्यसलाई मैले सिकाएको थिएँ आनन्दले सिकाएको जियोस् केटाले गरौँ प्रगति गर ल ठिक छ अब त्यही यो कता गरेर भेट भइन्छ होइन जियोस् केटाले चाहिँ लाइसेन्स कटायो है ल हामी चाहिँ यहाँबाट निस्किसक्यौँ अब चाहिँ कुनै होटेलमा बसेर चाहिँ नास्ता सास्ता खान पाउने हुन्छ त्यसपछि अब यसले चलाएन खुसी छैन त्यही अब चाहिँ के हुन्छ कसो हुन्छ अब हेर्नुहोला जियोस् कटायो अब कतिचोटि भनौँ कटायो होटेल लाइसेन्सै देखाइदियो पास लेखेकै देखाइदियो सुरु अब त्यो ट्रान्स दिँदैनस् त फेरि भिडियो बनाउनु मिल्दैन कि मैले गुगलमा उसको राजनको दिँदाखेरि जो कारको ट्रायल दिँदाखेरि त्यो भिडियो हेर्नु भएन त्यो दिँदाखेरि जो त्यसमा मैले बताएको थिएँ त्यहाँ भिडियो गर्दाखेरि एउटा मान्छेले मोबाइल लिइदिएको थियो क्या राखिदिएको थियो त्यही सम्झेर मैले नगराएको भिडियो चाहिँ अब चाहिँ भिडियो गराइदियो भने मैले त्यो टेन्सन थिएन त पाइँदैन त्यो चाहिँ हजुरहरूलाई पनि थाहा छ होला अनि यो त होपलेस चाहिँ लास्ट भएको थियो तर घटायो ठिक छ यार होपलेस त एक जानु फर्स्ट टाइम पर्ल त्यहाँ अहिले अब एक पोइन्ट ट्राई चाहिँ गरेको थिइनँ एकचोटि मात्रै त्यही देखाएँ मैले हजुरहरूलाई ट्राई एकचोटि मात्रै गरेँ त्यसले त्यसपछि अहिलेसम्म ट्राई एकदमै घुमाएको रहेन छ कि लाइसेन्सको ट्रायल पुरै हुनुसक्छ नि त्यसमा घुमाएकै रहेन जस्ट लाइसेन्सको ट्रायल दिनुभन्दा अगाडि एकचोटि घुमाएर ट्रायल दियो पठायो त्योभन्दा
खाना खाने ठाउँमा रोक्ने भनेको यहाँ फेरि फोटो खिच्न पर्यो ह्यान त्यान भन्न ला भ्यू हेर्नु नि पहिला भ्यू हो यता खेरि यहाँ हाम्रो बाइक हेर्नुहोस् एसजेट मेरो बसन्ती बसन्तीको बसन्ती एकचोटि यो लुकले हेर्नु नि यो लुकले ओ माइ गॉड बवाल देखियो कस्तो त्यही अब यहाँ फोटो सोटो खिचिन्छ फेरि अब यस्तै छ ल बस तिम्रो भिडियो बनाउने कि फोटो खिच्ने कि झ्याप झुप खिचौँ ल बाइकको फेरि हावा कम भएछ कि हावा भर्न पर्ने भयो पन्चर त भएको छैन होला कि यहीँ राखिदिउँ न त नास्ता पनि यहीँ होटल रहेछ चाउमिन आइसक्यो तेल त खाएर पनि भइसक्यो यार त्यति फास्ट चाउमिन हारिदिन्छ अघि नै जाँदा पनि अहिले भने त्यस्तै र अहिले चाहिँ हामी खाना भन्दा पनि नास्ता सास्ता खाएर आर्य भन्ज्याङको मेन आर्य भन्ज्याङमा आइसक्यौँ अनि अब चाहिँ ओह्रालो छ झरियो राम्रोतिर र त्यसपछि अब चाहिँ हामी सिधै घर जान्नौँ पहिला सुरुमा चाहिँ गलिङ जान्छौँ गलिङ चाहिँ किन जान्छौँ भन्दाखेरि अस्ति लिखित दिन आउँदा चाहिँ यिनलाई ट्राफिक सरले चिट काट्नु भएछ बिल बुक लिन जानु छ गलिङ त्यसपछि चाहिँ हामी घर जानुपर्ने हुन्छ सिधै गलिङ गइन्छ अनि आउँदाकै बाटो देख्नु भएको छ फोटो मिठो बेला बेलामा देखाइरहन्छु स्किप नगर्नु होला होइन त्यही हो एकदम रमाइलो भएको छ अहिले चाहिँ 11:12 कति बज्यो 11:30 समथिङ त्यस्तै कति भयो त्यस बवाल भयो बिर्गाको बस्छ सोल राइड गाइज अहिले चाहिँ हामी रामदीको पुल सेङ्जा र पाल्पाको बिचमा छौँ आइसक्यौँ यहाँ चाहिँ होइन अनि यहाँ चाहिँ नयाँ पुल बन्दै पनि छ देख्न सक्नुहुन्छ है यत्र यो के गरिरह अनि यहाँ चाहिँ यिनीहरूले नै त्यहाँ उस ट्रायल दिन गएको थियो अरे अगाडिको फेल हो पछाडिको अगाडिको बसेको थियो क्या साइडमा त्यही साथी दिन गएको पछाडिको त फेल कस्तो भइरहेको त राइड बबाल मजा लाग्यो लास्टै थकै लाएको कि के हो के हो निद नपुगेर हो कि के हो के हो भाइ हिजो राति 12 बजीसम्म एडिट गरेको थिएँ मैले भिडियो अनि फेरि बिहानै 6 बजी उठेर हिँड्यो यस्तै छ त्यही अब चाहिँ गलिङ गइन्छ अनि म जस्ट यही देखाउनलाई यसो रोकेको थिएँ हेर्न सक्नुहुन्छ सुकाइ जान्छ यहाँ हिँडिसकेको छ मामीबाट यहाँ पुल कन्स्ट्रक्सन काम चलिरह दिलीप छेट्टीले चाहिँ बाइक चलाइरह कडै चेक आयो यार गाइस है अहिले चाहिँ हामी गलेङ वाणिज्य अरे राष्ट्रिय वाणिज्य ब्याङ्कमा छ मेरो चिट मेरो यसको चिट यो बिलबुक अस्ति लाइसेन्स आज लाइसेन्स निस्क्यो अस्ति बिलबुकको चिट काटिदिएर रहेछ एघार उसको लाइसेन्सकै स्पिड भएर खै देखाइदियो त एकचोटि बिलबुक स्पिड होइन लाइसेन्सको काट्दा यो फेरि पुरा ब्याङ्कमा चिट काट्नु पर्दो रहेछ अनि यो त्यहाँ पुलिस चौकीमा लहर बुझार बल्ल बिलबुक पाइनु रहेछ सिस्टम उयो गर म पुलिस चौकी यहाँ गएर पनि देखाउँछु भन्ने सोच छ अब पुलिस सरले नै ट्राफिक सरले देखाउनु भयो भने यो पनि होइन भिडियो बनायो भन्यो कलिङको बजारको यो मेन हाइवेबाट मास्टर निस्किनु पर्दो रहेछ यो वाणिज्य ब्याङ्कमा जानलाई वाणिज्य ब्याङ्कमा गएर चिट
सेठको पैसा त्यहाँ तिर्ने पर्ने रहेछ। त्यसपछि यो लगाएर सरलाई देखाएपछि बल्ल हाम्रो साउँदो रहेछ। हिँड्न बाबु अहिले साइड लाइट दि किन रोकिस र बाबु नवीन किन रोक्यो र त्यही हो ल। अब चाहिँ यो चौकीमा लगेर दिन्छ अनि रेल बोकले हिँड्छ। अब सरले चाहिँ पुलिस चौकी भेटमा चाहिँ आइयो। सर कता जानु भयो? बाइक छ साथमा, बेलुका आयो हातमा, 15 दिनपछि लाइसेन्सको नम्बर, 15 दिनपछि लाइसेन्सको नम्बर। चौकी चाहिँ यही हो, यहाँ आउनु पर्दो रहेछ। अनि हाम्रो घरतिर चेक गर्न आउने सरहरू पनि यहाँ नै हुनुहुन्छ। उहाँहरू यहाँको सरहरू नै आउने हो कि हाम्रो घरतिर पनि मेरो घरतिर चेक गर्न, मिर्मी सरा सर बस्ने। अनि त्यही नै हो, अब चाहिँ घर गइन्छ डाइरेक्ट, कतै नरोकिकन र बाटो घाटो देख्नु भएकै छ त्यही हो। र यतिभन्दा अब यो भ्लगलाई पनि यतै इन्ड गरिदिनु पर्छ क्या होइन, किनकि धेरै नै भएको छ। अब बाटो त्यही नै हो, अब धेरै भनेको 1 घन्टामा हामी घरै पुगिन्छ। सो त्यस कारणले मैले चाहिँ यसलाई यतैबाट चाहिँ इन्ड गर्न चाहन्छु। आई होप हजुरहरूलाई आजको भिडियो चाहिँ राम्रो लाग्यो होला, भ्लग चाहिँ राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि अर्को नेक्स्ट भ्लगमा छिट्टै भेटौँला। थ्याङ्क यू सो मच फर वाचिङ। I'm gonna go to the bathroom.